Welcome back to the channel. आज म GoPro MAX को unboxing गर्न जादैछु. GoPro MAX को main feature भनेकै 360 camera छ यसमा र अरु फिचरहरु चाहिँ जस्तो कि 6.6 megapixel यसको camera quality छ भने 5.6K video खिच्छ अनि slow motion पनि त्यस्तै 2 times बढी छ र लाइक एकदम maximum hyper smooth छ यसको बाट चाहिँ लाइक पानीमा पनि underwater 16 feet सम्म यानी कि 5 meter सम्म जान्छ यसमा GPS छ power piano mode छ यसमा धेरै नै फिचर्सहरु छ सो गाइस यसलाई खोलौ आई एम एक्साइटेड वाओ कैन यू सी दैट गाइस लुक एट दिस दिस इज सेक्सी वाओ र फर्स्ट टाइम चाहिँ यो खोल्न अलि गाह्रो नै हुन्छ है यो खोल्नको लागि झ्याउने यसलाई माथि लिएर यो थिचेपछि इजीली खोलिन्छ कसमा चाहिँ झ्याउने हुँदो रहेछ भाई यता एकछिन त र GoPro Max किन्दा त्यसको साथसाथ एउटा सानो बक्स पनि आउँछ र बक्समा चाहिँ केही सामानहरू GoProले नै दिएको हुन्छ ब्याट्री छ चार्जर छ अनि यो क्यामेराको लागि लेन्स क्याप छ जस्तो कि यो यसरी फिट गर्न सकिन्छ अब यो कहिलेकाहीँ एउटा मात्रै क्यामेरा युज गर्दा यो एकदम युजफुल हुन्छ र झोलाहरूमा राख्दा यो यसरी राखेपछि लेन्स स्क्याच हुँदैन र यसमा अर्को चाहिँ म स्टिकी माउन्ट छ जस्तो कि हेलमेट सेलमेटमा राइडरहरूलाई हेलमेटहरूमा लगाउनको लागि र एउटा यो स्क्रुज छ र यसमा एउटा सानो सुर्के थैली पनि छ होइन र यसभित्र दुईवटा यो लेन्स प्रोटेक्सन छ जुन कि यो चाहिँ एकदम कुल लाग्यो मलाई किनकि यो यसरी लगाएपछि धुलो सुलोबाट बच्यो र कहिलेकाहीँ भिडियो खिच्दा खिच्दै इनकेस आधी क्यामेरा झऱ्यो भने पनि लेन्स स्क्याच हुने भएन र लेन्स फुट्ने भएन यसले प्रोटेक्सन गर्ने भयो खस्यो भने पनि इनकेस अन्डर वाटर जाँदै हुनुहुन्छ भने हजुरहरूले यो चाहिँ यो क्याप चाहिँ नलगाउनु भनेको छ यहाँ अन्डर वाटर चाहिँ यसको वेट चाहिँ जम्मा 154 ग्राम छ भनेको एकदम हल्का नै हो है यसमा चाहिँ दुईवटा लेन्स छ यता एउटा छ यता एउटा छ यानि कि यसले चाहिँ 180 डिग्रीमा खिच्छ भने यसले चाहिँ 180 डिग्रीमा खिच्छ र 360 मोडमा जाँदा यो दुईवटा क्यामेरा नै यस्तो भएर 360मा आउँछ र यसमा अर्को फिचर्स भनेको चाहिँ 6 वटा माइक्रोफोन छ जस्तो कि 2 वटा यहाँ छ अनि 2 वटा यता छ र 2 वटा यता छ माउन्ट छ सेल्फी भनौँ न सेल्फी स्टिक अड्काउनको लागि अथवा केसको लागि चाहिँ यो एकदम कुल छ र यसमा स्क्रु पनि छ यदि इनकेस यो भाँचिहाल्यो भने चेन्ज गर्न मिल्छ र यसको चाहिँ यता एउटा यस्तो छ यसभित्र चाहिँ ब्याट्री मेमोरी कार्ड र चार्जर राख्ने ठाउँ छ र यो लक गर्दा चाहिँ यो पर्पल रेड कलर देखेको छ यो देखिनु हुँदैन पर्पल लक हुनुपर्छ यो देख्यो भने पानी मुनि जाँदा चाहिँ यसदेखि पानी छिर्छ सो यो लक नै गर्नु होला र यसको यो साइडमा चाहिँ पावर बटन छ भने यसमा चाहिँ रेकर्डर बटन छ स्टिकर निकालौँ वाओ मेरो मुख नै यहाँ देखिरहेको छ यो चाहिँ स्क्रिन टच नै हो र यसमा चाहिँ थोरै सेटअपहरू गर्नुपर्छ सो इङ्ग्लिस गरौँ र यसमा लिगल स्टपहरू आइरहेको छ त्यसलाई सबैलाई एक्सेप्ट गरौँ र जिपिएस अन गरौँ र यसले चाहिँ मोबाइल एप्समा कनेक्ट गर भनेको छ र यो मैले मोबाइल एप्स नै डाउनलोड गरिसकेको छु सो GoProको मोबाइल एप्स र यसमा कनेक्ट गरौँ र GoPro Max-लाई नै बनेको सेल्फी स्टिक छ यो चाहिँ GoPro किन्दा चाहिँ आउँदैन यो छुट्टै किन्नुपर्छ यो चाहिँ एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो कि सेल्फी स्टिक चाहिँ छुट्टै किन्नुपर्छ है र एकदम यो चाहिँ जस्तो कि भिडियो ब्लगहरू गर्दा अनि यो सेल्फीहरू खिच्दा चाहिँ यो छ नि यो डन्डी चाहिँ इन्भिजिबल हुन्छ देखिँदैन के र यसको अर्को विशेषता भनेको चाहिँ अर्को फिचर चाहिँ यसको के छ भन्दा जस्तो कि यस्तो खोलेर स्ट्यान्ड है त्यस्तो सो गाइस अब यसको क्यामेराको क्वालिटीहरू कस्तो आउँछ 360 भनेपछि कस्तो आउँछ यसको भोइस क्वालिटी कस्तो छ स्मुथ कस्तो छ त्यसको लागि चाहिँ बाहिर जाउँ र चेक गरौँ लेट्स गो GoProको अर्को फिचर भनेको चाहिँ जस्तो कि भोइस कनेक्ट पनि छ यसमा चाहिँ है र मैले चाहिँ कि GoPro टेक अ फोटो भन्दा चाहिँ त्यसले फोटो खिच्छ GoPro स्टप रेकर्ड भन्दा रेकर्ड स्टप हुन्छ धेरै नै कुल छ
GoPro को मेन फीचर भनेको 360 मोड हो यो चाहिँ अहिले मैले 360 मोड मा गरेर भिडियो गरिरहेको छु र 360 मा जादा चाहिँ GoPro को 360 मा चाहिँ 5.6K त्यसको भिडियो क्वालिटी हुन्छ भने GoPro देखि फोटो खिच्दा चाहिँ त्यसको क्वालिटी चाहिँ 16.6 मेगापिक्सल आउँछ एकदम नै अर्को पावर प्यानो भन्ने मोड छ त्यसमा चाहिँ फोटो खिच्दा चाहिँ एकदम वाइड आउँछ 270 डिग्रीमा फोटो खिच्छ त्यसमा चाहिँ अर्को हिरो मोड भन्ने छ हिरो मोडमा चाहिँ गए जादा चाहिँ एउटा लेन्सले मात्रै गर्न सकिन्छ जस्तो यदि अगाडिको लेन्स युज गर्न मन छ भने अगाडिको लेन्स युज गर्न सकि र पछाडिको लेन्स युज गर्न जुन पछाडिको लेन्स युज गर्न सकि जस्तो कि यो ब्लगहरु गर्दा अगाडि लेन्स हेरेर अगाडिको स्क्रिनमा हेरेर गर्न सक्यो भने पछाडिको चाहिँ पछाडिको लागि गर्न सक्यो र यसदेखि सोसियल मिडियाहरूमा लाइभ जान पनि मिल्छ यो हिरो मोडदेखि र यसमा पनि स्मुथ एकदम स्मुथ नै आउँछ जस्तो कि दौडिँदा पनि अहिले दौडिरहेको छु देख्नु नै भएको छ तर केही हल्ले सलेको केही छैन वाइ GoPro MAX भन्दा चाहिँ एउटा एक्सन क्यामेरा यति हल्का छ 360 मोडमा भिडियोहरू रेकर्ड गर्न मिल्छ 360 मोडमा भिडियोहरू रेकर्ड गर्न मिल्छ र एकदम स्मुथनेस आउँछ र मोबाइल एप्सदेखि नै भिडियोहरूलाई एडिट गरेर उति बेलै सोसियल मिडियाहरूमा राख्नु मिल्छ र सोसियल मिडियाहरूमा यसदेखि लाइभ इन्स्टाग्राममा फेसबुकमा युट्युब च्यानलमा यसदेखि डाइरेक्ट लाइभ जान मिल्छ सो यदि हजुरहरू GoPro किन्ने प्लान गर्दै हुनुहुन्छ भने GoPro MAX नै किन्नुहोस् बरु थोरै पैसा हाल्नुहोस् र GoPro MAX किन्ने प्लान छ भने एउटा यो सेल्फी स्टिक पनि किन्नुहोस् र एक्स्ट्रा ब्याट्री पनि किन्नुहोस् किनकि 360 मोडमा गएर भिडियो सुट गर्दा चाहिँ एकदम छिटो नै ब्याट्री सकिँदो रहेछ सो गाइज सो हजुरहरूले एउटा एक्स्ट्रा ब्याट्री पनि किन्नुहोस् र म पनि छिटै किन्दैछु सो इफ यु लाइक दिस भिडियो गिभ मी दिस अनि थ्याङ्क यू फर यर टाइम हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सी यु नेक्स्ट विक गाइज पीस